यस कार्यक्रमका साथमा प्रभु मनी ट्रान्सफर संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम बेस्ट रेमिट क्विक एन्ड इजी एडवान्स मनी ट्रान्सफर प्रणाली थर्ड फ्लोर चर्चिल कम्प्लेक्स चाइना टाउन सुन्दारा काठमाडौँ ग्रान्ड सिको ओभरसिज प्रोभाइडिङ अपर्चुनिटी प्याराडाइज इन्टरनेशनल प्रणाली बखुन्डोल ललितपुर फोन नम्बर 55 34 042 55 22 063 वेस्टर्न युनियन मुभिङ मनी फर बेटर मदरल्यान्ड ओभरसिज प्रणाली सुनामङ्गल काठमाडौँ आकर्षण इन्टरनेशनल प्राली सुनामङ्गल काठमाडौँ एमबीके ओभरसिज प्राली वसुन्धरा काठमाडौँ फोन नम्बर 4 38 97 60 कोहलपुर डेभलपर्स प्राली बनकटुवा साथ बाँके दर्शकवृन्द नमस्कार कार्यक्रम रोजगारका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदाझैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ रोजगार अनि योसँग सरकार राख्ने विषयसहित आजको कार्यक्रम सुरुवात गरौँ दर्शकबिन यही 21 गतेबाट श्रम तथा रोजगार मन्त्रालयले मलेसिया सहित खाडीका 6 मुलुक जानका लागि फ्री भिसा र फ्री टिकटको अनिवार्य गरेको छ तर मेनपावर व्यवसायीहरूले भने यसरी पठाउन नसक्ने भन्दै विरोध गरेका छन् उनीहरूले वैदेशिक रोजगारमा कामदार पठाउन बन्द गरेर आन्दोलन गरिरहेका छन् वास्तवमा फ्री भिसा र फ्री टिकट कतिको जरुरी छ यो सम्बन्धी हामीले एक विशेष रिपोर्ट तयार गरेका छौँ केही मेन पावर व्यवसायीको विरोधलाई छिचल्दै अन्तत श्रम तथा रोजगार मन्त्रालय नेपाली कामदार फ्री भिसा र फ्री टिकटमा मात्र पठाउने ऐतिहासिक निर्णयमा अडिग रहन सफल भएको छ गत जेठ 26 गते मन्त्रालयले खाडीका कतार युएई साउदी अरब बहराइन ओमान कुवेत र मलेसिया कामदार पठाउने मेन पावर कम्पनीले ल्याउने मागपत्रमा फ्री भिसा फ्री टिकट र सेवा शुल्क पनि कम्पनीले बेहोर्नुपर्ने यदि कम्पनीले नदिए कामदारसँग अधिकतम 10,000 लिन पाउने निर्णय गरेको थियो जुन निर्णयमा विदेशी नै कामदारले स्वास्थ्य परीक्षण बिमा शुल्क कल्याणकारी कोषमा तिर्नुपर्ने रकम र अभिमुखीकरण तालिम लियो अब तिर्ने पैसा आफैले तिर्नुपर्ने उल्लेख छ तर असार 21 गते पश्चात फ्री भिसा फ्री टिकट बिनाका मागपत्रमा पूर्व श्रम स्वीकृति नदिने निर्णय सार्वजनिक भएसँगै केही मेन पावर व्यवसायी यो निर्णयको विरोधमा उत्रिए तर गत सोमबारबाट वैदेशिक रोजगार विभागले यी 7 मुलुकबाट ल्याइएका फ्री भिसा फ्री टिकटका मागपत्रमा मात्र पूर्व श्रम स्वीकृति दिन सुरु गरेको छ मन्त्रालयले गरेको निर्णय सबैको हितमा भए पनि आफूसँग छलफल नै नगरी ल्याइएको निर्णय उल्टाउन व्यवसायीले संसदको अन्तर्राष्ट्रिय श्रम तथा सम्बन्ध समितिदेखि राजनीतिक पार्टीका शीर्ष नेता मात्र नभई प्रधानमन्त्रीको ढोका समेत ढकढक्याए मेन पावर व्यवसायीले विदेशी नै कामदारसँग अधिकतम शुल्क लिएर विदेश पठाए तापनि भने बमोजिम काम र दाम नपाएका कैयौँ घटना सर्वत्र देख्दा देख्दै मन्त्रालयले गरेको निर्णयको विरोध या निर्णय कार्यान्वयन नगर्ने आदेश कतैबाट आउन सकेन बरु फ्री भिसा फ्री टिकटको निर्णयसँगै श्रम सम्झौता पनि गर्न समिति तथा प्रधानमन्त्री कार्यालयबाट सुझाव आयो मेन पावर व्यवसायले गरेको विरोधको कुनै अर्थ नभएको श्रम तथा रोजगार राज्य मन्त्री टेकबहादुर गुरुङले बताए रोजगारीका आवाजसँग कुरा गर्दै मन्त्री गुरुङले व्यवसायीसँग छलफल गरेर ल्याएको निर्णय कार्यान्वयन गर्न व्यवसायीले सहयोग नगरे कारवाही भोग्न तयार भएर बस्न चेतावनी दिए यो निर्णय चाहिँ लागत पाउने एकदम राम्रो हो होइन एक सालले भन्ने एक सालले के भन्दाखेरि हामीले सल्लाह नगरिकन राम्रो वृत्त छलफल नगरिकन भन्छ द्वितीयचोटि छलफल गरिसक्यो उहाँहरूसँग छलफल बेलामा चाहिँ केही भन्न पर्ने जब चाहिँ सरकारले निर्णय गरिसकेपछि अनि छलफल गरेन भन्ने त्यो कुरा होइन फेरि कुरा के भने अहिलेसम्म चाहिँ सरकारले जेसुकै भए पनि एउटा व्यवसाय हाम्रो स्टेक होल्डर हो भनेर त्यति चाहिँ हामीले अनुगमन चाहिँ स्ट्रिक्ट गरेको छैन तर जहिले पनि सरकारकै पोलिसीमा यसरी विरोधी गर्दै जाने सरकारको पोलिसीमा साथ नदिकन त्यसरी चाहिँ विरोधै गर्दै जाने हो भने भोलि त अनुगमन तीव्र पार्छ हामीले चाहिँ त्यतिकै हामी चाहिँ सजिलोसँग चाहिँ अब हुँदैन यति चाहिँ अब व्यवसायले पनि सरकारलाई साथ नदिने होइन सरकारले भनेको पोलिसी भनेको उनीहरूले साथ दिनु पर्यो नि मन्त्रालयले गरेको निर्णय कार्यान्वयनमा आएसँगै नेपाली कामदारले यी 7 मुलुक जान विदेशका कम्पनीले मेन पावरलाई सेवा शुल्क नदिए अधिकतम 18-20 हजार मात्र तिरे पुग्छ राज्यमन्त्री गुरुङले विभिन्न देशसँग श्रम सम्झौताको तयारी र छलफल भइरहेको जानकारी दिँदै फ्री भिसा फ्री टिकट लागूसँगै श्रम सम्झौतालाई पनि अगाडि बढाउने बताए एमओयू गरेर मात्रै गर एमओयू त अहिले 2001 मलेसिया खोलाइसम्म एमओ भएछ भएको छैन नि त्यो पनि त फ्री टिकट फ्री भिसा पनि आइरहेको छ नआउने त होइन नि होइन त्यसै एमओयू त आफ्नो छँदैछ एमओयू चाहिँ हुँदैन भनेर के 10 वर्ष एमओयू नगरे पनि हामी यो सिस्टम लागू नगर्ने
यो सिस्टम लागू गर्दै गर्छ, एमओयू गर्दै गर्छ। फ्री भिसा फ्री टिकटको निर्णयले 12 वर्ष अघि मन्त्रालयले यी 7 मुलुक जान कामदारसँग लिन पाउने अधिकतम शुल्कको सिलिङ स्वत खारेज भएको छ। यो सँगै वैदेशिक रोजगारमा जाने कामदारसँग कुनै पनि पैसा लिन नपाउने अन्तर्राष्ट्रिय श्रम सङ्गठनको नियमको बाटोमा नेपाल पनि अघि बढेको देखिन्छ। श्रमिकका मुद्दा उठाउँदै र काम गर्दै आएका संस्था अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन आइओएम र अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओले पनि मन्त्रालयले गरेको निर्णयको स्वागत गरेको छ। रोजगारीका आवाजसँग कुरा गर्दै आइओएमका नेपाल मिसन प्रमुख मरिचियो बुसाती र आइएलओका कन्ट्री डिरेक्टर जोसे आसालिनोले मन्त्रालयले गरेको निर्णय सकारात्मक र स्वागत योग्य भएको बताए। Say that this is a decision that goes pretty much in line with international best practice. So the IOM welcomed this decision, and we support also the necessary step for the implementation, because obviously this is a decision that needs also some tools and resources to implement. And therefore, the decision can be implemented by moving the cost of migration from the worker to the prospective employer. I think this is the strategy. We take it as a very positive measure. It's not the entire response, but in our opinion, it is a very good step in the right direction. That is to reduce, in a first step, to reduce the costs supported by the migrant workers that at one point in time, hopefully it will result in completely zero cost. वैधानिक रूपले नेपालीहरू वैदेशिक रोजगारमा जाने ढोका खुल्ला भएको वर्षौँपछि न्यूनतम लागतमा विदेशी नै हजारौँ नेपालीको सपना साकार पार्न अन्तत श्रम तथा रोजगार मन्त्रालय सफल भएको हो। यो बीचमा धेरै मेन पावर कम्पनीबाट फ्री भिसा र फ्री टिकटमा नेपालीहरूले विदेशको रोजगार पाएका पनि छन्। मेन पावर व्यवसायीहरू भने मन्त्रालयको निर्णयले हाल नेपालीले पाउँदै आएको कोटा गुम्ने दावी गर्छन्। तर राज्य मन्त्री गुरुङ भने नेपालीले पाउँदै आएको कोटा नगुम्ने बताउँछन्। मेन पावर व्यवसायहरू विदेशी दलालको आडमा चलेर नेपालीले पाउँदै आएको कोटा गुम्ने भ्रम छर्न उद्यत रहेको राज्य मन्त्री गुरुङको भनाइ छ। मेन पावर व्यवसायको चाहिँ इसारा उतैकै दलालहरूबाट हो कि, जस्तै मलेसियाको दलालहरूबाट, जस्तै विभिन्न दलालहरूबाट चाहिँ प्रेसर दिएको, तिमीहरूले यस्तो गर्यो भने त भोलि त तिमीहरूको डिमान्ड त कहाँ पाउँछ, हामी त बङ्गलादेशबाट लिन्छु, श्रीलङ्काबाट लिन्छु, इन्डोनेसियाबाट लिन्छु भन्छ भनेर चाहिँ दबाब दिएको हुनाले ल यो खारिज गर नत्र भए तिमीहरू त मान्छे पाउँदै यो कोटा सबै घुम्छ भनेर यसले चाहिँ त्यहाँको विदेशको दलालको चाहिँ दबाबमा परेर चाहिँ हाम्रो वैदेशिक रोजगार साथीहरू चाहिँ यसरी आएको। यता आइओएमका नेपाल मिसन प्रमुख मरिचियो बुसाती पनि अन्तर्राष्ट्रिय श्रम बजार कामदारको भोका भएकाले नेपालीले पाउँदै आएको कोटा नगुम्ने बताउँछन्। The worker should not be charged for migration. So this work, this price, this cost need to be shifted from the worker's shoulder to the national institution towards the employers, because the employers actually are the one who got the highest benefit out of migration. As you know, international labor market is hungry of manpower in the Gulf, in East and Southeast Asia, in other part of the world. So we need to be able to market our migrant stock much better, so that this gap will gradually, and it's not something that is going to happen overnight. So we welcome the decision, and we are there to support actually its implementation through a number of subsequent steps. तर बुसाती र आयोलोका कन्ट्री डिरेक्टर आसालिनोको सुझाव भने धेरै भन्दा पनि राम्रा कामदार पठाउने र निर्णय कार्यान्वयन गर्न अग्रसर हुनुपर्नेमा छ। The agency need to perhaps invest, because for them the margin is very high, to efficiency they can invest some funds to pay and then to recover the cost of migration through and from the employers. So the question would be, in my view, I think that there could be kind of a compromise, reducing substantially the cost of migration for the poor farmer, for the household in Dadin that has no other. Do you know that, you know that migration, that family, household indebt themselves at the 20-25-30% annual rate, means that this family at the end, before getting on the plane, they need to pay basically another 30,000 rupees. So come together, review the best practices, decide on a new deal of cooperation between international partners, with the support of international partners, enlighten agencies, and there are, because we work with NAFIA, there are many agencies that understand that quality is the answer, not quantity. We can reduce the quantity, okay? You have less clients, but by increasing the quality you can have a higher value. So now we went for the quantity,
So let's go for the quality. The migration is a process of three moments. Is the before you send the work in the destination and your return. So it implies good coordination and cooperation between the two countries, the sending and the receiving country. It needs proper implementation, but that is the next step. If you don't have the policy first, nobody cares, nobody does. So nobody implemented it. So we think we are happy with this policy. मन्त्रालयको निर्णय विरुद्ध मेनपावर व्यवसायीले व्यवसाय भेलादेखि श्रमग्राम ताचलमा विरोध तथा सबै काम ठप्प पार्नसम्म भ्याए, तर उनीहरूले मन्त्रालयले गरेको निर्णय स्वागतयोग्य छ, हामी पनि फ्री भिसा फ्री टिकटमा कामदार पठाउन चाहन्छौँ, मन्त्रालयले गरेको निर्णयको स्वागत गर्छौँ भन्न कहिले छुटाएका छैनन्। तर थोरै कामदार पठाउने र कमिसनका भरमा कामदारको माग ल्याइरहेका मेन पावर व्यवसायी आफ्नो रोजीरोटी गुम्ने डरमा यो निर्णयको विरोधमा छन्, जसले मलेसिया लगायतका मुलुकमा आउटसोर्सिङमा कामदार पठाइरहेका छन्। राज्यमन्त्री गुरुङ फ्री भिसा फ्री टिकट बिना कामदार नपठाउने अडानमा एक इन्च पनि पछि नहट्ने मनस्थितिमा छन्। अहिले के गर्ने, एकला मान्छे पठायो, 30,000 मान्छेलाई चाहिँ प्रब्लम भइरहेको हुन्छ, दुःख पाइरहेको हुन्छ। यो त सामान बेच्ने त होइन नि, होइन, यो त मान्छे हो, ह्युमन बिङ हो, जब उसको जिन्दगीको कुरा हो अहिले भने जस्तै डिमान्ड चाहिँ अलिकति घट्छ भने, अघि मैले तपाईँलाई भने नि फ्री टिकट फ्री भिसा जस्तो पाए कम्पनीले दिन सक्दैन, अनि शान्तिनो कम्पनीले दिन सक्दैन, होइन, त्यसो लोकल कम्पनीले दिन सक्दैन, आउटसोर्सिङ कम्पनीले दिन सक्दैन, त्यो भनेको अन्तर्देशमा जान्छ, त्यो हामीलाई पठाउनु नै छैन हामीलाई त्यस्तो ठाउँमा, हाम्रो नेपाली कामदारले जोखिम मोलेर चाहिँ पठाउनु नै हाम्रो छैन। अन्तर्राष्ट्रिय कानुन अनुसार विदेशी नै कामदारसँग कुनै पनि शुल्क लिन पाइँदैन, अर्कोतिर विदेशका प्राय कम्पनीले नेपालका मेन पावर कम्पनीलाई कामदार आपूर्ति गरे बापत उल्टै कमिसन पनि दिइरहेका छन्। तर ती दुवै नियमको उल्लङ्घन गर्दै नेपालका मेन पावर व्यवसायीले विदेशी नै कामदारसँग लाखौँ लिइरहेका छन्। यस्तो अवस्थामा नेपाल सरकारले फ्री भिसा र फ्री टिकटमा मात्र नेपाली कामदार पठाउने भनी ल्याउन लागेको निर्णय पक्कै पनि सबैका निम्ति स्वागतयोग्य छ। तर सबैले आशंका गरेको कार्यान्वयन पक्षमा यदि नेपाल सरकार दृढ रहने हो भने अब विदेशी नै हजारौँ होइन लाखौँ नेपालीले न्यूनतम लागतमा विदेशको राम्रो रोजगारी पाउने थिए। कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लिटेल, ताचल, काठमाडौँ। दर्शकबिन मेनपावर व्यवसायहरूको छाता संगठन नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घमा विमल ढकालको नेतृत्वमा नयाँ कार्य समिति चयन भएको छ। सङ्घको 23 साधारण सभाले ढकालको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको हो। यो सम्बन्धी एक रिपोर्ट। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको 23 वार्षिक उत्सव तथा 13 अधिवेशन आगामी 2 वर्षका लागि सङ्घ हाँक्ने नयाँ कार्य समिति चयन गर्दै सम्पन्न भएको छ। एक औपचारिक कार्यक्रमका बीच सम्पन्न 23 वार्षिक उत्सवपछि सुरु भएको अधिवेशनले विमल ढकाललाई सङ्घको अध्यक्षमा निर्वाचित गरेको छ। तर सुरुमा 23 साधारण सभा र निर्वाचनका केही झलक। व्यवसायी र व्यवसायीका विरुद्ध नकारात्मक अभिव्यक्ति दिएपछि सङ्घका तत्कालीन अध्यक्ष बलबहादुर तामालाई हटाएर हंसराज वाग्लेलाई अध्यक्ष बनाएका व्यवसायीलाई वाग्लेलाई अध्यक्ष बनाउनु अर्को ठुलो भूल भएको त्यति बेला महसुस गरे जब वाग्ले व्यवसायी भन्दा पनि निजी स्वार्थमा चल्न थाले। एकले अर्कोलाई अध्यक्षको रूपमा वाग्ले र तामाङले नस्वीकारेपछि उनीहरूको विवाद अदालतसम्म पुग्यो। तर निर्वाचनबाट नयाँ कार्य समिति चयन गर्ने आम व्यवसायीको चाहना तब पूरा भयो जब वाग्ले तामाङलाई निर्वाचन गर्ने जिम्मेवारी दिए, अर्थात् प्रमुख निर्वाचन अधिकृत तामाङ भए र असार 17 गतेलाई वार्षिकोत्सव र अधिवेशनको मिति तोकियो पनि। त्यसपछि सुरु भयो वार्षिक उत्सव कार्यक्रम, जसको उद्घाटन गरे संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमङले।
उद्घाटन कार्यक्रममा उपस्थित सबैलाई स्वागत गर्दै अध्यक्ष हंसराज वाग्लेले व्यवसायिक हितमा काम गरेको दावी गर्दै उनले आफ्नो कार्यकालमा कुनै भूलवश गल्ती भए क्षमा गरिदिन व्यवसायीमाझ आग्रह गरे। उद्घाटन कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष, चेम्बर अफ कमर्सका उपाध्यक्ष, आइएमईका कार्यकारी अध्यक्ष, सङ्घका पूर्व अध्यक्ष तथा सभासदले सङ्घको वार्षिक उत्सवको सफलताको शुभकामना दिँदै सक्षम नेतृत्व छान्न सुझाएका थिए। वैदेशिक रोजगार व्यवसायीले समाजबाट अझै पनि सकारात्मक हेराई पाउन सकेको छैन। अर्कोतिर व्यवसायहरू सामाजिक भन्दा पनि नाफामुखी भएकाले व्यवसायीले सकारात्मक हेराई समाजबाट पाउन नसकेका हुन्, जसलाई संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमङले पनि साङ्केतिक रूपमा व्यवसायीलाई जनतासँग नजिक रहेर काम गर्न आग्रह गरे। वार्षिकोत्सव कार्यक्रममा सङ्घले प्याराडाइज इन्टरनेसनलका प्रबन्ध निर्देशक नवराज केसी, पत्रकार समाज, सङ्घका पूर्व अध्यक्ष तथा अन्य पत्रकारलाई सम्मान गरेको थियो। तामाङलाई प्रमुख निर्वाचन अधिकृत तोकिएपछि सङ्घभित्रको विवाद मिलेको भने पनि त्यो बीचमा वाग्ले र तामाङ बीचकै कुरामा बाँडफाँडको सहमति भएको वार्षिक उत्सवमा पनि देखियो। साधारणत कार्यक्रमको सभापतिले नै औपचारिक कार्यक्रमको समापन गर्ने गर्छन्, तर सङ्घको वार्षिक उत्सव भने तामाङ र वाग्लेले हिसाब मिलाउन स्वागत मन्तव्य वाग्लेले गरे भने कार्यक्रमको समापन तामाङले। त्यसपछि सुरु भयो चुनावी सरगर्मी अर्थात् अधिवेशन। आगामी 2 वर्षका लागि सङ्घको नेतृत्व आफ्नो पोल्टामा पार्न विमल ढकाल, किरण किशोर घिमिरे र सरोज पोखरेल चुनावी मैदानमा प्यानलसहित उत्रिए। अध्यक्षका 3 जना प्रतिस्पर्धीमध्ये सुरुमै मतदान गरेका विमल ढकाललाई 17 गते बिहिबारले सुनौलो ढोका पनि खोलिदियो। आफ्ना 2 प्रतिस्पर्धीलाई पछि पार्दै 237 मत ल्याएर ढकाल अध्यक्षमा निर्वाचित भए। त्यस्तै प्रथम उपाध्यक्षमा कुमुद खनाल, द्वितीय उपाध्यक्षमा हरि पाण्डे, तृतीय उपाध्यक्षमा मुक्तिनाथ अधिकारी, महासचिवमा रोहन गुरुङ, सचिवमा राजेन्द्र भण्डारी र कोषाध्यक्षमा प्रतिमा महर्जन विजयी भए। त्यस्तै अन्य 7 सदस्यमा पुष्पराज चौलागाई, तेजमाया लिम्बू, रमिला ताम्राकार, सरस्वती गुरुङ, सचिन शेरचन, शुक्र पाखरिन, दीपक सिन्जाली, सोम तामाङ, प्रकाश आचार्य र चेतु बाबा पोखरेल निर्वाचित भएका छन्। नवनिर्वाचित कार्य समितिले पदभार ग्रहण गरिसकेको छ भने लोकतान्त्रिक फोरमले नवनिर्वाचित कार्य समितिलाई स्वागत तथा बधाई दिइसकेको छ। नवनिर्वाचित अध्यक्ष विमल ढकालले सबै व्यवसायलाई समेटेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। अहिलेको अवस्था अत्यन्त संवेदनशील अवस्था छ र यो संवेदनशील अवस्थामा साथीहरूले मलाई सङ्घ नेतृत्व गर्न भनेर जसरी पठाउनु भएको छ र मैले साथीहरूलाई विश्वास दिलाउन चाहन्छु, वर्तमानमा रहेका चुनौतीहरू, समस्याहरू र 2018 छन् यिनीहरूको समस्याको समाधान गरेर सहज रूपमा सम्पूर्ण व्यवसाय साथीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्ने वातावरण मैले सिर्जना गर्नेछु र साथीहरूलाई मैले विश्वस्त दिलाउन चाहन्छु। हामी निर्वाचनको तर्फमा कहीँ कतै अलिकता राजनीतिक पार्टीको समर्थन, राजनीतिक पार्टीको स्वैच्छिक संस्थाबाट प्रस्तावित भएर उम्मेदवार भएको कारणले केही अलि राजनीतिक गन्ध आएको पनि हो र राजनीतिक संलग्नता भएको र मैले साथीहरूलाई यसै मञ्चबाट आश्वस्त तुलाउन चाहन्छु, म निर्वाचित भइसके पछाडि वैदेशिक रोजगार व्यवसाय सङ्घको प्राङ्गणभित्र सीधा कुनै पनि हामीले कुनै राजनीतिक गन्ध दिने छैनौँ। हामी त्यहाँ सम्पूर्ण व्यवसायहरू, हामी व्यवसायका नेता, व्यवसायका साथी र हामीसँग 35,000 व्यवसाय भएर जानेछौँ र हामीबाट कुनै किसिमको राजनीतिक गतिविधि हुने छैन र हामीसँग भएको जुन राजनीतिक पहुँच हो, क्षमता हो अथवा राजनीतिक सम्पर्क हो, त्यसलाई हामीले व्यवसायका समस्या समाधान गर्नका लागि मात्रै प्रयोग गर्नेछौँ र साथीहरूका बिचमा हामीले कुनै किसिमको राजनीतिको एउटा गन्ध कहिल्यै पनि 2 वर्षको कार्यकालभरि हामीले कहिल्यै साथीहरूलाई देखाउने छैनौँ र साथीहरूलाई मैले यो पनि विश्वस्त दिलाउन चाहन्छु। सामाजिक कार्यमा आफूलाई समर्पित गरेको 7 समिट फाउन्डेसनले भूकम्पले क्षति पुर्याएको सिन्धुपाल्चोकको सोलसिङ विद्यालय निर्माणका लागि 5,30,000 नगद प्रदान गरेको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी 7 समिट फाउन्डेसनका सल्लाहकार श्याम तामाङ सहितको टोलीले सो चेक हस्तान्तरण गरेका हुन्। भूकम्पले क्षति पुर्याएको सो विद्यालय निर्माण गर्न करिब 50 लाख लाग्ने अनुमान गरिएको छ।
गत वैशाखमा आएको विनाशकारी भूकम्प सम्बन्धी वृत्तचित्र निर्माण गरी फाउन्डेसनले केही समय अघि एक च्यारिटी सोबाट सङ्कलित रकम विद्यालय निर्माण गर्न प्रदान गरेको हो। सोल्सिङ त एउटा पार्ट मात्रै थियो सुरुवाती, तर हाम्रो इच्छा भनेको, हाम्रो फाउन्डेसनको उद्देश्य भनेको चाहिँ हामी एउटा स्कुलमा होइन, हामी यो क्षतिग्रस्त भएको 14 जिल्लाको स्कुल जतिसम्म सक्छ हामीले, र प्लस हेल्थ सेन्टरहरू, र हाम्रो उद्देश्य चाहिँ बृहत् छ र एउटा स्कुलको मात्रै होइन, त्यसकारण हामीले यो सेक्टरलाई चाहिँ विशेष प्राथमिकता दिएर अगाडि बढाउँदैछौँ। र हाम्रो उद्देश्य सक्यो भने यो त फन्ड कति उठ्छ त्यसमाथि डिपेन्ड हुन्छ, तर हाम्रो जति पनि प्रस्तावहरू धेरै राम्रो राम्रो ठाउँमा हामीले पुऱ्याइसकेको छौँ, र हाम्रो उद्देश्य भने धेरैभन्दा धेरै सहयोग गर्ने हाम्रो उद्देश्य छ। सिन्धुपाल्चोकको सोलसिङ विद्यालय लगायत अन्य जिल्लामा क्षतिग्रस्त विद्यालय निर्माण गर्न चाहिने रकम जुटाउन फाउन्डेसनले विभिन्न मुलुकमा च्यारिटी सो गर्ने जनाएको छ। अब हामी चाहिँ यो डकुमेन्ट्री लिएर, हाम्रो अध्यक्षज्यू अलरेडी युएसमा हुनुहुन्छ, र हामी यो महिनाको 15 तारिकदेखि जोइन भएर हामीले युएसए, युरोप र हाम्रो जति पनि नेटवर्क छ अस्ट्रेलिया सबै गरेर हामीले चाहिँ यो फन्डराइजिङ कार्यक्रम गर्छौँ। र त्यसपछि हाम्रो यो सबै कुरा चाहिँ हाम्रो के छ भने, हाम्रो एडमिनिस्ट्रेसन कोर्स चाहिँ 0 छ। हामी जहाँ पनि जान्छौँ एडमिनिस्ट्रेसन कोर्स त्यसमा लाग्दैन। हामीले जति फन्ड जनताको हामीलाई साथीभाइहरूले सहयोग गर्नुहुन्छ, डोनरले सहयोग गर्छ, त्यो फन्ड चाहिँ हामीले स्ट्रेटली स्कुल बनाउनेमा एकदम पारदर्शी रूपमा अगाडि बढाइरहेछौँ। मलेसिया रोजगारीलाई केन्द्रमा राखेर नेपालीलाई मलेसियाका राम्रा कम्पनीमा पठाउँदै आएको आकर्षण इन्टरनेसनल प्रालीले आफ्नो अग्रसरतामा सिन्धुपाल्चोकका भूकम्प पीडितलाई 26 लाख नगद वितरण गरेको छ। मलेसियाको जोरबारूमा रहेका रेडक्रस पदाधिकारीहरूले सङ्कलन गरेको राहत रकम आकर्षणको समन्वयमा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 9 का 130 परिवारलाई प्रति परिवार 20,000 का दरले वितरण गरेको आकर्षणका अध्यक्ष विष्णु केसीले जानकारी दिएका छन्। मलेसियन रेडक्रसको टोलीले सोही स्थानमा रहेको कालिका देवी मायाका छात्र छात्रालाई 330 थान स्कुल ब्याग तथा चक्लेट वितरण गरेको थियो। सम्बन्धित पीडितकै हातमा राहत पुगोस् भनेर सहयोगी मन भएका रेडक्रस पदाधिकारीहरूसहित केसी मेलम्ची गएका थिए। घर तथा स्कुल भत्किए पनि विद्यार्थीलाई पढ्न हौसला मिलोस् भनेर पनि सहयोग गरेको केसीको भनाइ छ। मलेसियादेखि साथीहरू बोलाएर यिनीहरूलाई चाहिँ केही सहयोग गर्नुपर्छ भन्ने मैले विभिन्न समयदेखि भनिरहेको थिएँ, र त्यसमा हामी र उनीहरूको संयुक्त प्रयासमा आज चाहिँ स्कुललाई हामीले ब्यागहरू वितरण गरेका छौँ, र अन्त पनि आजको हाम्रो कार्यक्रम छ। र त्यसदेखि बाहेक केही विद्यार्थीहरूलाई हौसला होस् र उनीहरूलाई पढ्नको केही वातावरण सहज होस् भन्नको लागि हामीले आज ब्याग वितरण गरेको। पहिलो चरणमा आर्थिक सहयोग गरेको मलेसियन टोलीले भावी दिनमा विद्यालय निर्माण गर्न सहयोग गर्ने, जसका लागि सम्भाव्यता अध्ययन समेत गरिसकेको छ। यहाँदेखि बाहेक हामीले विभिन्न ठाउँमा गएर ब्यागहरू वितरण गर्ने, विद्यार्थीहरूलाई अरू सामग्रीहरू वितरण गर्ने, केही मेडिसिनहरू वितरण गर्ने कार्यक्रम छ भने, त्यसदेखि बाहेक लङ टर्म उसमा स्कुल बनाउने विभिन्न ठाउँमा आज हामीले यहाँ सर्वे गर्दैछौँ, र कुन ठाउँमा हाम्रो यो टिमले एउटा डिसाइड गर्छ, त्यसपछि हामी स्कुल निर्माणको प्रक्रियामा पनि जान्छौँ। व्यवसायसँगै सामाजिक कार्यमा अग्रसर आकर्षणले बागलुङ, सिन्धुपाल्चोक लगायतका भूकम्प पीडितलाई खाद्यान्न तथा जस्ता वितरण गरेको थियो। हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 98510-0125। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमको साथमा प्रभु मनी ट्रान्सफर संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम बेस्ट रेमिट क्विक एन्ड इजी एडभान्स मनी ट्रान्सफर प्रणाली थर्ड फ्लोर चर्चिल कम्प्लेक्स चाइनाटाउन सुन्दारा काठमाडौँ ग्रान्ड सिका ओभरसिज प्रोभाइडिङ अपर्चुनिटी प्याराडाइज इन्टरनेशनल प्रणाली बखुन्डोल ललितपुर फोन नम्बर 55 34 042 55 22 063 वेस्टर्न युनियन मुभिङ मनी फर बेटर मदरल्यान्ड ओभरसिज प्रणाली सुनामङ्गल काठमाडौँ आकर्षण इन्टरनेसनल प्राली सुनामङ्गल काठमाडौँ एमबीके ओभरसिज प्राली वसुन्धरा काठमाडौँ फोन नम्बर 4387760 कोहलपुर डेभलपर्स प्राली बनकटुवा साथमा के